रुसी सेनामा भर्ना भएका कञ्चनपुरको सुक्लाफाटा नगरपालिका छका चौबिस वर्षीय बहादुर सिंह घर फर्किएका छन् रुसी सेनाबाट भागेर उनी शुक्रबार भारतको दिल्ली हुँदै स्वदेश फर्किएका हुन् पछिल्लो तिन महिनादेखि तलब पाइएन खाना नपाएर साह्रै गाह्रो भयो रुसी सेनाले नेपालीसँग भएको पैसा खाना लुट्ने र अग्र मोर्चामा युद्धका लागि खटाउँथे उनले भने त्यसपछि भागेर आएको उनी रुस युक्रेन युद्धमा अग्र मोर्चामा खटिएका थिए उनी अन्य दसजना साथीसँगै गत भदौ एक भिजिट भिसामा रुस गएर सेनामा भर्ती भएका थिए परिवारका जेठा छोरा उनी ऋण तिर्न पैसा कमाउन अर्को ऋण काटेर रुसी सेनामा पुगेका थिए घर फर्किँदा रित्तुहात हुनु परेको छ घरमा रु तिस लाख ऋण थियो बुवाले कमाएर तिर्न सक्ने अवस्था थिएन स्वदेशमा पाइने रु बिस तिस हजारको जागिरले ब्याज तिर्न पनि सकिँदैन थियो उनले भने परिवारको बाध्यताले युद्धको भूमिरीमा हाम फाले तर सोचेको जस्तो पाइएन सुरुवातमा रुसी सरकारले तलब दिए पनि पछिल्लो तिन महिनामा तलब पनि नदिएको र भोक भुग भोकै काम गर्न नसकिने अवस्था आएपछि भागेर स्वदेश फिर्ता भएको उनले सुनाए उनका अनुसार घर धित्तो राखेर रु सात लाख पचास हजार ऋण निकालेर रुस हानिएका हुन् सँगै रुस गएका अन्य दस साथी युद्धभूमिमै ढलेको उनी बताउँछन् त्यहाँको अवस्था देख्दा बाँचिएला सोचेकै थिएन सँगैका सबै साथी मरे डराएर म पछि पछि लागेर युद्धमा जाने हुनाले बाँचे उनले भने दैनिक पचास साठीजना नेपाली सैनिकमा भर्ती हुन पुग्थे मासिक रु अढाई लाखदेखि पाँच लाखसम्म आम्दानी लगायत प्रलोभनमा पारेर रुसी सेनामा भर्ना भइरहेको उनको भनाइ छ केही महिनाको सैन्य तालिमपछि युद्धका लागि परिचालन गरिएको उनले बताए युद्ध लडिरहेको रुसी सेनाको फौजबाट भागेर रा राजधानी मस्को पुगेका सिंह घरबाट पैसा मगाएर दिल्ली हुँदै स्वदेश पुगेका हुन् मस्कोमा एक दलाललाई रु दुई लाख पचास हजार बुझाएर घर पुग्न सफल भएको उनले बताए तिनजना भागेर मस्को पुगेका थियौँ सँगै दिल्लीको टिकट काटिएको थियो सिंह भन्छन् तर विमान दिल्ली आउँदा एक्लै थिए पछि बुझ्दा एकजनालाई अध्यागमनले समातेको रहेछ रुसी सेनामा भर्ना भएका नेपालीहरूको अवस्था दयनीय रहेको उनले सुनाए यो खबर खबरबाट लिएको हो